यो हो सामुदायिक सूचना नेटवर्क CIN। शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै गोविन्द खड्काको तपाईंलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN-बाट पनि सुन्न सकिन्छ। आज 2077 साल फागुन 12 गते बुधबार, फेब्रुअरी 24 तारिक सन् 2021, नेपाल सम्वत 1141 माघ शुक्ल पक्षको द्वादशी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। सर्वोच्च अदालतबाट प्रतिनिधि सभा विघटन बदर, 13 दिनभित्र संसदको अधिवेशन बोलाउन परमादेश। प्रधानमन्त्री ओली पक्ष रणनीतिक छलफलमा, प्रचण्ड नेपाल पक्षको उत्सव। अदालतको निर्णयसँगै नयाँ सत्ता समीकरणमा दलहरू, संसद बैठक बोलाउने तयारीमा सबै पक्षसँग छलफल गरेर अघि बढ्ने सभामुखको प्रतिक्रिया। राजधानीमा उच्च सुरक्षा सतर्कता। 45% स्वास्थ्य कर्मीमा कोरोना संक्रमण भइसकेको सरकारको अध्ययन। उद्यममा नागरिकको सक्रियता, सहुलियत, कर्जा लिनेहरूको संख्या बढ्यो। बिउ सूचीकरणमा सहजता बारे अध्ययन गर्न कार्यदल गठन। अफगानिस्तानमा कोरोना विरुद्धको खोप अभियान सुरु। भारतका जलवायु अभियन्ता रविलाई जमानत। अस्ट्रेलियामा फेसबुकले लगाएको प्रतिबन्ध फुकुवा। र शहीद स्मारक B डिभिजन लिग फुटबलमा नयाँ बस्ती र खुमलटार विजयी। भारत र इङ्ल्यान्ड बीचको तेस्रो डे नाइट टेस्ट आजदेखि सुरु हुँदै। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। रेडियो शारदा सल्यान 13 वर्षमा प्रवेश गरेको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दै साझा खबरको सबभन्दा पहिले प्रतिनिधि सभा विघटन बदर भएको प्रसङ्ग। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने सरकारको सिफारिस र त्यसलाई कार्यान्वयन गर्ने राष्ट्रपतिको निर्णयलाई असंवैधानिक ठहर गरेको छ। सर्वोच्चले मुख्य रूपमा 3वटा विषयलाई आधार मान्दै प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिस, राष्ट्रपति विद्यादेवी भण्डारीको निर्णय र त्यसका आधारमा यसबीच
भएका सबै काम बदर गरेको हो। यो निर्णयमा संवैधानिक इजलासका 5 जना न्यायाधीशको एकमत रह्यो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहित न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेज बहादुर केसीको संवैधानिक इजलासले प्रतिनिधि सभालाई पुस 5 गते विघटनको निर्णय हुनुभन्दा पहिलेको अवस्थामा पुर्याएको हो। सर्वोच्चको संवैधानिक इजलासले हिजो सार्वजनिक गरेको आदेशको संक्षिप्त बेहोरामा विघटन सम्बन्धी सबै काम कारबाही सुरुदेखि नै कानूनी प्रभाव शून्य हुने गरी बदर गर्ने भन्ने उल्लेख रहेको सर्वोच्च अदालतका प्रवक्ता भद्रकाली पोखरेलले सीआईएनलाई जानकारी दिनुभयो। प्रतिनिधि सभा विघटनको निर्णय विज्ञप्ति समेतका तत्सम्बन्धी सम्पूर्ण काम कारबाहीहरू असंवैधानिक भएकोले प्रारम्भदेखि नै कानूनी प्रभाव शून्य रहने गरी उत्प्रेषणको आदेशले बदर हुने ठहर्छ भन्ने आदेश भयो। यो आदेश जारी भएको मितिले 13 दिन भित्र प्रतिनिधि सभाको अधिवेशन बोलाई बैठकको लागि आवश्यक व्यवस्था गर्नु गराउनु भनी प्रत्यक्ष मध्येका राष्ट्रपतिको कार्यालय लगायतका निकायहरूका लागि परमादेश समेत जारी भएको छ। सर्वोच्चले कानूनी प्रभाव शून्य हुने भनी आदेश गरेपछि विघटन र त्यसको नतिजाका रूपमा भएका सुरुदेखिका सम्पूर्ण काम कारबाही र निर्णयहरू पनि बदर भएका छन्। प्रतिनिधि सभा विघटनको कदमलाई न्यायालयले संविधानको आधारभूत मर्म, मूल्य र मान्यताको प्रतिकूल रहेको ठहर सहित यस्तो निर्णय गरेको हो। सर्वोच्च अदालतको फैसलापछि दलहरू रणनीतिक छलफलमा जुटेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली पक्षले राति अबेरसम्म बालुवाटारमा छलफल गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले निकटका नेताहरूसँग र कानून व्यवसायीहरूसँग राय मागिरहनु भएको छ, तर तत्काल राजीनामा नदिने मनस्थिति उहाँले बनाउनु भएको छ। प्रधानमन्त्री केपी ओलीका सल्लाहकारले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय बदर गरिदिने सर्वोच्चको अदालतको आदेशलाई सबैले मान्नुपर्ने र तर तत्काल राजीनामा दिएर हल नहुने प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्री ओलीका सल्लाहकार विष्णु रिमालले सामाजिक सञ्जालमा ट्वीट गर्दै प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाका सन्दर्भमा सम्मानित सर्वोच्च अदालतको फैसला मान्नुपर्ने बताउनु भएको छ। यद्यपि फैसला जारी राजनीतिक समस्याको हल नगर्ने उहाँले टिप्पणी गर्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आजै थप निर्णय गर्न स्थायी समितिको बैठक बोलाउनु भएको छ। बिहान 11 बजे स्थायी कमिटिको बैठक बोलाइएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले सीआईएनलाई जानकारी दिनुभयो। बैठकले सबै कुरा छलफल गर्ने र विश्लेषण गर्ने र त्यसैका आधारमा अगाडि बढ्ने पनि उहाँले सीआईएनसँग जानकारी दिनुभयो। प्रचण्ड नेपाल पक्षले भने सर्वोच्च अदालतको फैसलापछि स्वागत योग्य भन्दै उत्सवका रूपमा बनाएको छ। देशभरि कार्यकर्ताहरूले उत्सव मनाएका छन्। फैसलालाई नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतको फैसला स्वागत योग्य भन्दै अब थप अरू दलहरूसँग छलफल गरेर अगाडि बढ्ने जानकारी दिनुभयो। आज जनताको जित भएको छ। म आम जनताप्रति पनि बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। अब नेपाली कांग्रेस लगायत जनता समाजवादी पार्टी लगायत अन्य राजनीतिक दलसँग छलफल गरेर एउटा समझदारी बनाएर अगाडि जानेतिर हाम्रो पहल हुन्छ। राष्ट्रिय सहमतिबाट अगाडि नगइकन यो देशले शान्ति, स्थिरता र प्रगति नपाउने देखिसक्यो। त्यसो भएर मैले प्रधानमन्त्रीमा दाबी भनेर म गर्दिन, तर अब सबै राजनीतिक दलहरूको सहमतिबाट जे हुन्छ त्यही हुन्छ। नेकपा प्रचण्ड नेपाल समूहका नेताहरूले पनि आजै बैठक बोलाएका छन्। आज बिहान आन्तरिक छलफल गरेर दिउँसो बैठक गर्ने र आजै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सहितका नेताहरू र राजनीतिक दलहरूसँग छलफल गर्ने तयारी भइरहेको नेताहरूले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली पक्षका नेता तथा परराष्ट्र मन्त्री प्रदीप गेवालीले भने थप धारणा नबनाएको र आज थप छलफल गरेर अगाडि बढ्ने बताउनुभयो। निष्कर्ष निकाल्न त पाएका छैनौँ। प्रारम्भमा म यति टिप्पणी गर्न चाहन्छु, अब यो अपेक्षित थिएन र पनि स्वतन्त्र न्यायपालिकालाई सम्मान गर्ने र विधिको शासनमा विश्वास गर्ने दल हुनुको नाताले हामी यो फैसलालाई सम्मान गर्छौँ। नेपाली कांग्रेसले पनि प्रतिनिधि सभा विघटन स्वागत योग्य भनेको छ। सर्वोच्च अदालतको निर्णयलाई स्वागत गर्दै अब थप छलफल गरेर अगाडि बढ्ने नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले सीआईएनलाई बताउनुभयो। संविधानको रक्षाको पक्षमा न्यायपालिका उभिएको छ, यो अत्यन्तै सकारात्मक कुरा हो र नेपाली कांग्रेसले अब संसदीय अभ्यासमा चाहिँ आफूलाई केन्द्रित गर्दछ र संवैधानिक पद्धति र प्रक्रियालाई सुचारू गर्न नेपाली कांग्रेसले सबै राजनीतिक दलहरूलाई
अभिभावकत्व प्रदान गर्छ। तपाईले संकेत गर्न खोज्नु भएको परिआएको खण्डमा अब त सरकारको नेतृत्व गर्नुपर्ने पनि हुन सक्छ, त्यस्तो अवस्थामा पछाडि नहट्ने भन्ने हो। पार्टी सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री हुने इच्छा चाहिँ नि जाहेरै गर्नु भएको छैन। परिस्थिति कस्तो बन्दैछ भने उहाँ नै प्रधानमन्त्री बन्ने परिस्थिति बन्दैछ। कांग्रेसले मात्रै तय गरेर निर्णय गरेर भएन। नेपाली कांग्रेसलाई समर्थन गर्ने दलहरूसँगको पनि हाम्रो छलफल अन्तर्सम्बन्ध छलफलबाट मात्रै निष्कर्ष निकाल्न सकिन्छ। जनता समाजवादी पार्टीले पनि सर्वोच्च अदालतको फैसलालाई स्वागत योग्य भन्दै अब दलहरूले राष्ट्रिय सहमतिका साथ अगाडि बढ्नुपर्ने निष्कर्ष र निर्णय गर्ने बताएको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापनाको निर्णय गरेसँगै मुलुक नयाँ सरकार गठन सहितको प्रक्रियामा अघि बढेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा बैठक नै नबोलाउने त होइनन् भन्ने आशंकालाई समेत चिर्दै सर्वोच्च अदालतले 13 दिनभित्र बैठक बोलाउन भनेको छ। अदालतको आदेशलाई स्वीकार गर्ने बताउँदै आउनुभएका प्रधानमन्त्री ओलीले सोही अनुसार मन्त्री परिषद बैठक राखेर संसद अधिवेशन आह्वानका लागि राष्ट्रपति समक्ष सिफारिस गर्नुपर्ने हुन्छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संसद बैठक बोलाउनै पर्ने अदालतको बाध्यकारी आदेश छ। तर त्यसपछिको प्रक्रिया कसरी अघि बढ्छ? सीआईएनसँग संविधानविद चन्द्रकान्त गेवालीले भन्नुभयो, सर्वोच्च अदालतबाट संघीय संसदको प्रतिनिधि सभा पुनर्स्थापना भएको छ। सबैभन्दा पहिलो कुरा संसदको अधिवेशन तत्कालै आह्वान गर्नुपर्ने हुन्छ। यो अधिवेशन आह्वान गर्दापछि यो सरकारले नैतिकताको आधारमा प्रधानमन्त्रीले राजीनामा गर्नै पर्ने हुन्छ। यो संवैधानिक दायित्व पनि हो। यदि उहाँले राजीनामा गर्नु भएन भने त्यस्तो अवस्थामा संविधानले के भन्छ? अब राजीनामा गर्दैन भने त अदालतको अवहेलना हुन्छ र संसद जब आफैले मारिसके पछाडि जीवित भएर आएको छ भने त्यो नैतिकताको आधारमा उहाँले देन राजीनामा गरेर उहाँ चाहिँ अर्को सरकार बनाउनलाई काम चलाउ सरकारमा आफैलाई परिणत गर्नुपर्ने जरुरी छ। हालाकि प्रतिनिधि सभा विघटन हुँदा उहाँ काम चलाउ भइसक्नु भएको थियो। यसै पनि प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव दर्ता भइ नै सकेको अवस्था छ। यदि उहाँले राजीनामा दिनु भएन भने त्यो अगाडि बढ्छ कि बढ्दैन? अविश्वास प्रस्ताव अगाडि बढाउने नबढाउने भन्ने जसले अविश्वास प्रस्ताव राखेको छ त्यसैले नै अगाडि बढायो भने या संसदले अगाडि बढायो भने त्यो अविश्वास प्रस्तावप्रति यदि उहाँले राजीनामा गर्नुहुँदैन भने त्यो अवस्था मात्रै त्यो सक्रिय हुने हो। अनि संवैधानिक निकायमा जुन हिसाबले नियुक्तिहरू भएको छ, यो संसद पुनर्स्थापना भइसके पछाडि त्यो नियुक्तिको कुरा चाहिँ अब के हुन्छ? अब नियुक्तिहरूमा चाहिँ संवैधानिक परिषदले जुन सिफारिस गरेर नियुक्ति भएको छ संसदीय सुनाइ बेगर वैधता प्राप्त गर्न सक्दैन। संसदीय सुनाइ बेगर अबको सत्ता समीकरणबारे कांग्रेस सभापति देउवालाई प्रधानमन्त्री नस्वीकार्ने परिस्थिति बन्यो भने प्रचण्ड नेपाल समूहले आफै सरकारको नेतृत्व लिन कसरत गर्न सक्छ। तर त्यसका लागि जनता समाजवादी पार्टीसँग मात्र मिलेर पुग्दैन। ओली पक्षीय 2 दर्जन भन्दा बढी सांसद पनि तान्नुपर्ने हुन्छ। ओली समूहले भने देउवालाई प्रधानमन्त्रीमा प्रस्ताव गर्न सक्ने सम्भावना देखिएको छ। प्रधानमन्त्रीले राजीनामा गरेपछि नयाँ सरकार गठनका लागि कसरी प्रक्रिया शुरू हुन्छ भन्ने स्पष्ट व्यवस्था छैन। अन्तरिम संविधानले सरकार गठनका लागि राजनीतिक दललाई राष्ट्रपतिले आह्वान गर्ने व्यवस्था गरेको थियो। तर अहिलेको संविधानले स्पष्ट व्यवस्था नगरेकाले संविधानको धारा 76 को व्यवस्था अनुसार संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलले आफै प्रधानमन्त्री नियुक्तिका लागि राष्ट्रपति समक्ष दावी प्रस्तुत गर्नुपर्छ वा विगतको परम्परालाई टेकेर राष्ट्रपतिले प्रतिनिधि सभा प्रतिनिधित्व गर्ने राजनीतिक दललाई नयाँ सरकार गठनका लागि आह्वान गर्न सक्नेछन्। प्रतिनिधि सभा विघटनको निर्णय सर्वोच्च अदालतले बदर गरेपछि संघीय संसद सचिवालय संसद बैठक बोलाउने तयारीमा जुटेको छ। अदालतको आदेश अनुसार सरकारले 13 दिनभित्र प्रतिनिधि सभाको बैठक राख्ने दिन तय गरी राष्ट्रपति समक्ष सिफारिस गरिसक्नुपर्नेछ। सरकारको निर्णयका आधारमा राष्ट्रपतिले संसद बैठक आह्वान गर्न सक्ने संवैधानिक व्यवस्था छ। बैठकको मिति तय भएपछि सचिवालयको जिम्मेवारी पूरा गर्छौं। प्रतिनिधि सभा सचिव गोपालनाथ योगीले भन्नुभयो, पुसमै हिउँदे अधिवेशनका लागि गरेको तयारीले 13 दिनभित्रै बैठक गर्न सक्ने अवस्था रहनेछ। सभामुख अग्निप्रसाद सापकोटाले पनि सबै पक्षसँग छलफल गरेर अब आफू अगाडि बढ्ने प्रतिक्रिया दिनुभयो। सबै विस्तृत फैसलाको पूर्ण पाठ पनि आएपछि सबभन्दा पहिला त मैले चाहिँ गम्भीर रूपमा अध्ययन गर्ने कुरा नै हुन्छ। त्यसपछि चाहिँ अब सबैसित विहङ्गम परामर्श जो अहिले म पनि गरिरहेको छु र आजको फैसलापछि त झन् त्यो चाहिँ अझ बढेर गएको छ। त्यही अनुसार मैले आफूलाई तयार पार्छु।
प्रतिनिधि सभाको बैठक अगाडि बढे लगत्तै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध संसद सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता भएको छ। त्यो प्रस्ताव अगाडि बढाउने विषयमा पनि दलहरूले छलफल चलाउन सक्ने भएकाले त्यसैका आधारमा तयारी अघि बढाएको संसद सचिवालयले प्रतिक्रिया दिएको छ। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा सरकारले दिने सहुलियत कर्जा पाएपछि व्यवसाय गर्ने युवाहरूलाई राहत। व्यवसाय गर्नै नपुग्ने स्थिति भएपछि जुन यो सहुलियत कर्जाले चाहिँ अब मलाई चाहिँ धेरै राहत नै भएको छु। थाहै नपाई कैयौंलाई कोरोना संक्रमण भइसकेको अध्ययन, 45% स्वास्थ्य कर्मीमा एन्टिबडी बनिसकेको अध्ययनको निष्कर्ष, बिउ सूचीकरणमा सहजताबारे अध्ययन गर्न कार्यदल लगायतका खबर बाँकी छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। BSc फरेस्ट्रीमा भर्ना सम्बन्धी सूचना। कृषि तथा वन विज्ञान विश्वविद्यालय वन विज्ञान संकाय अन्तर्गत BSc फरेस्ट्रीमा विद्यार्थी भर्ना फारम 2077 फागुन 17 गते राति 12 बजेसम्म अनलाइन खुल्ला गरिएको छ। प्रवेश परीक्षा 2077 फागुन 24 गते बिहान 11 बजे हुनेछ। थप जानकारीका लागि वेबसाइट www.afu.edu.np मा हेर्न सकिनेछ। सम्पर्क फोन नम्बर 057 523 318 र 057 523 248। सामुदायिक वन उपभोक्ताहरूको सामूहिक बीमा सम्बन्धी सूचना। 77 जिल्लाका सबै सामुदायिक वन उपभोक्ताहरूका लागि वनमा लागेको आगोबाट वा वन्यजन्तुको आक्रमणबाट हुने मानवीय क्षतिको सामूहिक बीमा गरिएको छ। कतै यस्तो घटना भएमा सामुदायिक वन उपभोक्ता महासंघ नेपालको फोन नम्बर 01 66 16 421 मा तुरुन्त जानकारी गराउनु हुन अनुरोध छ। बीमा अवधि 2077 साल माघ 1 गतेदेखि 2078 साल असार 31 गतेसम्म। सामुदायिक वन उपभोक्ताहरूको हितका लागि अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को आर्थिक सहयोगमा सञ्चालित हरियो वन कार्यक्रम, सामुदायिक वन उपभोक्ता महासंघ नेपाल र अकोराब। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN-खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब आज काठमाडौँबाट छापिएका पत्र पत्रिकाका खबर। आज सबैजसो पत्र पत्रिकाहरूले प्रतिनिधि सभा विघटन बदर भएको प्रसङ्ग र त्योसँग जोडिएका खबरलाई प्राथमिकताका साथ छापेका छन्। कान्तिपुर दैनिकले लेखेको छ, अहमको अवसान, राजनीतिक जीवन सुरु गरेको 4 दशकपछि पार्टीको नेतृत्वमा पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्ला 7 वर्षमा जति उचाइ लिनुभयो, ओह्रालो लाग्ने क्रम त्योभन्दा छिटो भयो। त्यसको प्रस्थान बिन्दु प्रतिनिधि सभाको विघटन सम्बन्धी असंवैधानिक निर्णय हो र त्यसको पटाक्षेप मंगलबार भएको विश्लेषण पहिलो पन्नामा गरेको छ। दोस्रो पन्नामा नेकपा मिल्न सक्छ त भन्ने विश्लेषण छ। अब प्रतिनिधि सभामा नेकपाको हैसियत के हुन्छ भन्ने प्रश्न उब्जिएको छ। कसरी अगाडि बढ्ने भन्नेमा नेकपाका दुवै समूहका केही नेताले अनौपचारिक छलफल थालिसकेका छन्। सर्वोच्च अदालतको निर्णय पछाडि अब नेकपाका लागि पेचिलो चुनौती बनेको छ। पार्टी 2 भइसकेको छैन, 1 पनि छैन। त्यसकारण अब वैधानिकताको सङ्कट छ। त्यसलाई चिरेर अगाडि बढ्नुपर्नेमा नेकपाका लागि सङ्कट देखेकाले पार्टी मिल्नका लागि केही नेताहरूले आन्तरिक छलफल गरेको र त्यो सम्भावना पनि देखिएको विश्लेषणहरू भइरहेका छन्। नयाँ पत्रिका दैनिकले लोकतन्त्रको दिग्विजय शीर्षकमा खबर छापेको छ र विशेष सम्पादकीय पनि लेखेको छ। तानाशाही सनकले हारमा लोकतन्त्रको उत्सव शीर्षकमा लेखिएको सम्पादकीयमा 3 वर्ष अघि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्दै गर्दा देश उहाँको विजयप्रति नतमस्तक थियो। इतिहासदेखिको विपन्नता र अनन्त संक्रमण कालको कुपोषित देशले आशाको नजरले ओलीतर्फ हेरिरहेको थियो, तर त्यो आशा निराशा भयो। प्रतिनिधि सभाको विघटन सँगसँगै अब भने प्रतिनिधि सभाको विघटनलाई बदर गरिदिएपछि थप उत्सवका रूपमा अगाडि पत्रिकाले लेखेको छ। आजको सबैजसो पत्र पत्रिकाले प्रतिनिधि सभा विघटनपछि सुरक्षा संयन्त्र हाई अलर्टमा शीर्षकमा खबर लेखेका छन्। प्रतिनिधि सभा विघटन बदर गर्ने सर्वोच्च अदालतको फैसलासँगै सुरक्षा निकायलाई उच्च सतर्क अवस्थामा राखिएको छ। संसदको संसद
सर्वोच्चको संसद पुनःस्थापना गर्ने निर्णयपछि नेपाल कम्युनिष्ट पार्टीका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तथा माधव कुमार नेपाल समूहबाट हुन सक्ने प्रदर्शन र दुई समूहका नेता कार्यकर्ता बीच हुन सक्ने सम्भावित झडपको आकलन सहित सुरक्षा निकायलाई उच्च सतर्कता अवस्थामा राखिएको छ। सीआईएनसँग कुराकानी गर्दै प्रहरी प्रवक्ता वसन्त बहादुर कुँवरले हाल सबै स्थानको अवस्था सामान्य रहेको भए पनि हुन सक्ने सम्भावित अवस्थालाई मध्यनजर गर्दै सुरक्षा व्यवस्था मिलाइएको जानकारी दिनुभयो। सम्मानित सर्वोच्च अदालतको निर्णय आइसकेपछि पक्ष र विपक्षमा हुन सक्ने विरोध प्रदर्शन, झडप लगायत अरू शान्ति रक्षामा असर गर्ने क्रियाकलाप हुन नदिनको लागि प्रहरी एकदम संवेदनशील भएर चाहिँ आफ्नो सुरक्षा व्यवस्था मिलाएको छ। अहिलेसम्मको अवस्था एकदमै शान्त छ। सडकमा कोही पनि निस्किएको अवस्था पनि छैन। अब कोरोना संक्रमणको प्रसंग नेपाल स्वास्थ्य अनुसन्धान परिषदको अध्ययनले काठमाडौँ उपत्यकाका अस्पतालमा काम गर्ने 45% स्वास्थ्य कर्मीमा कोरोनाको एन्टिबडी देखिएको अथवा पहिले नै कोरोना संक्रमण भइसकेको देखाएको छ। उपत्यकामा 20वटा अस्पतालका स्वास्थ्य कर्मी तथा कर्मचारीमा गरिएको सेरो इपिडेमियोलोजी अध्ययनले अस्पतालमा काम गर्ने कर्मचारी मध्ये सबभन्दा बढी 36% नर्सहरू कोरोना संक्रमित भएको देखाएको छ। अध्ययनका अनुसार नर्सपछि प्रशासनतर्फ 22% कर्मचारी संक्रमित भएको देखिन्छ। त्यसैगरी 18% चिकित्सक, 7% प्रयोगशालामा काम गर्ने कर्मचारी, औषधि पसलमा काम गर्ने फार्मासिस्टलाई पनि संक्रमण देखिएको छ। त्यसैगरी 17% अन्य कर्मचारीलाई कोभिड-19 पुष्टि भएको अध्ययनले देखाएको छ। बिउ सूचीकरणमा सहजताबारे अध्ययन गर्न कार्यदल गठन गोरखापत्र दैनिकको भित्री पृष्ठमा लेखिएको छ। बिउ बिजनका नयाँ जातहरूको सूचीकरण झन्झटिलो भएको भन्दै निजी क्षेत्रबाट गुनासो आएपछि कृषि तथा पशुपन्छी विकास मन्त्रालयले त्यसका बारेमा अध्ययन गर्नका लागि एउटा कार्यदल गठन गरेको छ। नेपालमा तरकारीका नयाँ जातका बिउका लागि कम अनुसन्धान भएको छ र विदेशबाट आउने बिउको सूचीकरण तथा प्रमाणीकरण गर्ने प्रक्रिया लामो तथा झन्झटिलो भएका कारण किसान समस्यामा परेको भन्दै सरकारले कार्यदल गठन गरेको हो। साझा खबरमा अब नागरिकको प्रश्न र त्यसको जवाब सहितको हेलो सीआईएन सुनिल राज भारतबाट। सौरभ पोखरेल, म उदयपुर जिल्ला त्रियुगा नगरपालिका 6 बाट यो माघ 9 गते सरकारले भूमिहीन सुकुम्बासीहरूको लागि जग्गा उपलब्ध गराउने भन्ने एउटा सूचना प्रकाशित गरेको थियो र त्यो सूचनालाई आधार मानेर मैले चाहिँ यहाँ हाम्रो स्थानीय वडा कार्यालयमा खबर गरेर वडा अध्यक्षज्यूसँग हामीले कहाँ फर्म भर्ने, के गर्नुपर्छ भनेर खबर गर्दाखेरि यो सम्बन्धी हामीलाई केही पनि जानकारी छैन, हामीलाई माथिबाट परिपत्र आएको छैन भन्ने खालको कुरा गर्नुभयो। अनि यसको बारेमा हामीले कहाँ गएर सम्पर्क गर्ने? यस विषयमा हामीले त्रियुगा नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण विक्रम थापालाई सोधेका छौं। भूमि सम्बन्धी समस्या समाधान आयोगको चाहिँ तपाईँको सदस्यहरूको टोली अस्ति आउनु भएको थियो एकचोटि होइन। उहाँहरूले लगत सङ्कलन गर्नको लागि हामीले फारमको नमुनाहरू लिएर आएको छौँ। यो फारमको नमुनाहरू बमोजिम तपाईँहरूले गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ हामीलाई फारमहरू दिनुभयो। त्यो फारम चाहिँ दिनुभयो। तर त्यो फारम दिइसकेपछि अब त्यो गर्नको लागि तपाईँको चाहिँ बजेटहरू अन्य चाहिँ अवस्थामा हामीसँग बजेटहरू छैन। अब त्यो माथिबाट आएको पनि छैन, हाम्रो नगरसभाले बजेट छुट्याएको पनि छैन। त्यही भएर हामी अन्यलमा छौँ। त्यसमा चाहिँ बजेट नभएकै कारण तपाईँहरूले अहिलेसम्म वडालाई पनि यो विषयमा जानकारी गराउनु भएको छैन हो? धनबहादुर कालीकोट जिल्ला राजकोट नगरपालिका वार्ड नम्बर 1 राजकोट नगरपालिकामा कार्यदल खोलियो तापनि खोलिए जस्तो भएन हैन। अहिलेसम्म नगर सेना बनाउने भनेर फारम भर्न लगाए अनि बिस्तारै त्यसमा कार्यदल भनेर नाम राखे। त्यसपछि 12वटा ग्रुप बनाएर 12वटा ग्रुपमा बिस्तारै काम लगाए। काम लगाउँदै पोहोर साल चैतको पैसा हाम्रो हाल्नु भएको छैन अहिलेसम्म हैन। जस 1 वर्ष हुन लाग्यो। जवाफ दिँदै हुनुहुन्छ राजकोट नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत जवान सिंह बम। कोरोनाले गर्दा बजेट चाहिँ अब कम गाह्रै छ। गत सालको अन्य रकम बजेट व्यवस्था भएर भुक्तानी करिब भइसकेको छ। सरल रोजगार बैंकको जुन 12वटा ग्रुपहरू छन् उनीहरूको यो सब पैसा अब फाइल पेश गरेकोमा सबै भइसकेको छ। अब एउटा ग्रुपको बाँकी छ, अरू ग्रुपको भइसकेको छ। बाँकी भएको ग्रुपको कहिलेसम्म निकासा हुन्छ बजेट? बजेट भइसकेको छ। अहिले कागज पेश गरेपछि 1-2 दिनमा कागज हेर्ने त लागिहाल्छ। 1-2 दिनमै भुक्तानी भइहाल्छ। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 015260 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्ना विचार, प्रतिक्रिया तथा प्रश्न रेकर्ड गराउन सक्नुहुनेछ।
अब विदेशका खबर। जलवायु अभियन्ता दिशा रविलाई दिल्ली स्थित पटियाला हाउस अदालतले जमानतमा रिहा गर्न आदेश दिएको छ। करिब 3 महिनादेखि जारी किसान आन्दोलनको समर्थनमा भारतको अन्तर्राष्ट्रिय स्तरमा छवि बिगार्ने गरी टुलकिट तयार पार्ने कार्यमा संलग्न हुनुका साथै त्यसको प्रचार प्रसारमा सघाएको आरोपमा गत फेब्रुअरी 13 मा रविलाई उहाँकै गृहनगर बेंगलोरबाट पक्राउ गरिएको थियो। सामाजिक सञ्जाल फेसबुकले अस्ट्रेलियामा समाचार सामग्रीमाथि लगाएको रोक हटाउने भएको छ। अस्ट्रेलिया सरकारले प्रस्तावित कानूनमा केही संशोधन गर्ने आश्वासन दिएपछि केही दिनमै प्रयोगकर्ताका लागि समाचार सामग्री राख्न दिने फेसबुक तयार भएको अस्ट्रेलिया समाचार संस्थाहरूले जनाएका छन्। र अफगानिस्तानमा हिजोदेखि कोभिड-19 विरुद्धको खोप अभियान शुरू भएको छ। भारत सरकारले उपलब्ध गराएको कोभिसिल्ड 5 लाख डोजबाट खोप अभियान शुरू भएको बताइएको छ। अफगान सरकारका अनुसार खोप पहिलो चरणमा चिकित्सक, सुरक्षाकर्मी र पत्रकारहरूलाई दिइनेछ। अब खेल खबर। शहीद स्मारक बी डिभिजन लीग फुटबलमा नयाँ बस्ती युवा क्लब र खुमलटार युथ क्लबले जित हात पारेका छन्। एन्फा कम्प्लेक्स सातो बाटोमा हिजो भएको पहिलो खेलमा नयाँ बस्तीले मध्यपुर युथ एसोसिएसनलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। हिजै भएको अर्को खेलमा खुमलटार युथ क्लबले पुल्चोक स्पोर्ट्स क्लबलाई 5-2 गोल अन्तरले पराजित गरेको हो। तेस्रो निजगढ मेयर कप फुटबल प्रतियोगिताको उपाधिका लागि योङ स्टार यु क्लब र निजगढ युवा क्लब ए बीच प्रतिस्पर्धा हुने भएको छ। हिजो भएको दोस्रो सेमिफाइनलमा हिमालय युवा क्लबलाई 6-0 गोल अन्तरले पराजित गर्दै निजगढले फाइनलमा योङ स्टारसँगको खेल सुनिश्चित गरेको हो। र भारत र इङ्ल्यान्ड बीचको तेस्रो डे नाइट टेस्ट अथवा दिउँसो र राति हुने खेल आजदेखि सुरु हुँदैछ। अहमदाबाद स्थित मोटेरा स्टेडियममा हुने खेल नेपाली समय अनुसार दिउँसो 2:45 बजेबाट सुरु हुनेछ। सहुलियत कर्जा लिनेको संख्या बढ्यो, व्यवसायमा युवाहरूको आकर्षण। रेडियो रिपोर्ट, स्वस्थ जीवनशैलीसँग जोडिएको सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। यहाँहरूकै कारण हामी बाँचेका छौँ, हामी तपाईहरूको साथमा छौँ। हजुर, धन्यवाद धन्यवाद। यहाँहरूको सम्मान र मायाले मलाई थप हौसला जाएको छ, उत्साहित बनाएको छ। म जस्तै सबै स्वास्थ्य कर्मी र कोरोना संक्रमित भइसकेकाहरूलाई पनि माया र सम्मानजनक व्यवहार गर्नुहोला। यो बेला जोखिम मोलेर काम गर्ने स्वास्थ्य कर्मीलाई उच्च सम्मान गरौँ। कोरोना भाइरस संक्रमण विरुद्ध स्वास्थ्यका मापदण्ड पालना गरेर हातेमालो गरौँ। दि एसिया फाउन्डेसन र अकुराब। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब सहुलियत कर्जा लिनेको प्रसङ्ग। पछिल्लो समय सहुलियत कर्जा लिनेको संख्या बढेको छ। चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा मात्र सहुलियत कर्जा 41 अर्बले बढेको हो। सरकारको सहुलियत कर्जा पाएर व्यवसाय गर्ने युवाहरू पनि उत्साहित भएका छन्। भक्तपुरको चाङ्गु नारायण नगरपालिका 8 का अनिल योन्जनलाई 2 वर्ष अगाडि वैदेशिक रोजगारीबाट फर्किँदा अब के गरेर जीवन धान्ने भन्ने चिन्ता लागेको थियो। व्यवसाय गर्न लगानी गर्ने रकम थिएन, तर उहाँले सरकारको सहुलियत कर्जा पाएपछि अहिले कृषि फार्म शुरू गर्नु भएको छ। वैदेशिक रोजगारमा गएर जम्मा 3 वर्ष बसेर 4-5 लाख रुपियाँ हामी 3 वर्षमा बचत गर्छौं। जुन त्यो पैसाले त हामीलाई चाहिँ व्यवसाय गर्नै नपुग्ने स्थिति भएपछि जुन यो सहुलियत कर्जाले चाहिँ अब मलाई चाहिँ धेरै राहत नै भएको छु। नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम, बर्दघाट नगरपालिका 14 का प्रेम कुमार मल्लले पशुपालनबाटै मासिक 80,000 कमाउँदै आउनु भएको छ। 30 लाख सहुलियत कृषि कर्जा पाएपछि उहाँले अहिले ढुक्कसँग व्यवसाय गरिरहनु भएको छ। पहिलाको चाहिँ महँगो ब्याज भन्दा अहिले सहजै भएको छ। त्यसपछि मैले चाहिँ 8-10 गाई भैँसी थपेँ, अनि गोठ अलि पक्की किसिमले बनाए। काठमाडौँको 32 पुतलीका अनुराधा पाठक 7 वर्षको वैदेशिक रोजगारी छाडेर नेपाल फर्कनुभयो। सरकारले विदेशबाट फर्केकालाई सहुलियत कर्जा दिन्छ भनेको सुनेर उहाँ पनि बैंक पुग्नुभयो। लकडाउनकै बीचमा उहाँले सहुलियत कर्जा त लिनुभयो, तर व्यवसाय भने भर्खर सञ्चालन गर्ने सुरुमा हुनुहुन्छ। अब यो ब्युटी पार्लरमा लगायो हैन, अब छक्कै लिने लोन लिएर सब पैसाहरू लगाउने, अब कुर्सी यताउति सामानहरू किनेपछि त फसिहाल्यो। अब त्यसमा सलुन हामीले खोल्न पाएनौँ 8 महिनासम्म है। व्यवसाय प्रवर्धन गर्न र रोजगारी सिर्जना गर्न सरकारले 2075 सालदेखि सहुलियत कर्जा दिँदै आएको छ। सहुलियत कर्जाका लागि ब्याज अनुदान कार्यविधि अनुसार बैंक तथा वित्तीय संस्थाले
निर्धारण गरेको ब्याजमा सरकारले 5% अनुदान दिन्छ। अहिले कृषि व्यवसायका लागि सहुलियत कर्जा लिने बढेका छन्। नेपाल राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्ट अघिल्ला वर्षहरूको तुलनामा उल्लेख्य विस्तार भएको छ। औपचारिक रूपमा भन्दाखेरि हामीले चाहिँ बढीभन्दा बढी मान्छेसम्म यो कर्जा पुर्याउने लक्ष्य राखेका छौँ। त्यो अनुसार बैंक वित्तीय संस्थालाई निर्देशन दिइसकेको छ। सरकारले सहुलियत कर्जामा 10 लाखसम्म 5% ब्याज सहुलियत दिने गरेको छ भने महिला उद्यमीलाई 6% सहुलियत दिने गरेको छ। व्यावसायिक कृषि तथा पशुपन्छीका लागि 5 करोड़सम्म सहुलियत कर्जा दिने गरिएको छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार बैंकहरूबाट 1 खर्ब सहुलियत कर्जा लगानी भएको छ। सीता शर्मा, CIN, काठमाडौँ। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश पक्षघात हुन नदिन के गर्ने। सानै उमेरदेखि भनौँ न 18 वर्ष 20 वर्षदेखि जब मान्छेहरू चाहिँ नि पढाइतिर लाग्छन्, कामतिर लाग्छन्, उहाँहरूले चाहिँ नि नियमित रूपमा चाहिँ आफ्नो स्वास्थ्यको ख्याल राख्नु पर्यो। मोटापा हुनु दिनु भएन, व्यायाम नियमित रूपमा गर्नु पर्यो, धेरै चिल्लो कुराहरू खानु भएन, रक्सी खानु भएन, अनि टेन्सन चाहिँ नि कमाउनु पर्यो। ध्यान गर्नेदेखि लिएर योगा गर्नेदेखि लिएर ख्याल राख्नु पर्यो। डाक्टर अभिषेक चौधरीसँगको कुराकानीका आधारमा तयार पारिएको यो सन्देशसँगै साझा खबरमा मुख्य खबर फेरि एकपटक। सर्वोच्च अदालतबाट प्रतिनिधि सभा विघटन बदर 13 दिनभित्र संसदको अधिवेशन बोलाउन प्रमादेश। प्रधानमन्त्री ओली पक्ष रणनीतिक छलफलमा तत्काल राजीनामा नदिने प्रचण्ड नेपाल पक्षले आज सबै दलसँग छलफल गर्दै। अदालतको निर्णयसँगै नयाँ सत्ता समीकरणमा दलहरू संसद बैठक बोलाउने तयारीमा सबै पक्षसँग छलफल गरेर अघि बढ्ने सभामुखको प्रतिक्रिया। राजधानीमा उच्च सुरक्षा सतर्कता। 45% स्वास्थ्यकर्मीमा कोरोना संक्रमण भइसकेको सरकारको अध्ययन। उद्यममा नागरिकको सक्रियता, सहुलियत कर्जा लिनेहरूको संख्या बढ्यो। अफगानिस्तानमा पनि कोरोना विरुद्धको खोप अभियान सुरु। भारतका जलवायु अभियन्ता रविलाई जमानत। र शहीद स्मारक बी डिभिजन लिग फुटबलमा नयाँ बस्ती र खमलटार विजयी। भारत र इङ्ल्यान्ड बीचको तेस्रो डे नाइट टेस्ट आजदेखि सुरु हुँदै। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। राजधानी दैनिकले मात्रै कार्टुन बनाएको छ। उत्तम नेपालले बनाएको कुरी शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा अब नयाँ प्रधानमन्त्रीको खेल र प्रचण्ड नेपालसँग जोडिएको विषयलाई व्यङ्ग्य गर्न खोजिएको छ। हिजो प्रतिनिधि सभा विघटन बदर गरेपछि दुवैजनाले लड्डु एक आपसमा बाँडेर एकले अर्कालाई लड्डु खुवाएका तस्बिरहरू सार्वजनिक भएका थिए। त्यसैसँग जोडेर यो कार्टुनले व्यङ्ग्य गरेको छ। प्रचण्डले नेपाललाई र नेपालले प्रचण्डलाई भनेको जस्तो देखाइएको छ। यस्तो लेखिएको छ, संसद पुनर्स्थापनापछि लड्डु त खाइयो, अब प्रधानमन्त्री चाहिँ तपाईँ खाने कि म खाने। हवस् त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र स्नेहा कर्ण बिदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम बाल सिकाइ प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।